दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी विशेष गरेर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेपालमा पछिल्लो राजनीतिक घटनाक्रमले के देखाएको छ भने यो सरकार टिकाइराख्ने भन्दाखेरि पनि यो सरकारलाई हटाउने खेल पछिल्लो समय भइरहेको देखिएको छ। विशेष गरेर नयाँ सरकार गठनका लागि नेपाली कांग्रेसले अग्रसरता देखाएको छ भने माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगिसकेको छ। अब नेपालको राजनीतिमा माओवादी केन्द्रको भूमिका के रहन्छ, कसरी अगाडि बढ्छ र देशले के कस्तो गति लिन्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य गंगा बहादुर तामाङ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर मान्यज्यू, यहाँहरूले सरकारलाई दिएको समर्थन यतिखेर फिर्ता लिने निर्णयमा पुगेको भन्ने कुराहरू पनि आइरहेको छ, के छ अवस्था? अब सरकारलाई दिइराखेको समर्थन चाहिँ माओवादीले छिट्टै फिर्ता लिने अवस्थामा पुगिसकेको छ। किनकि अब सर्वोच्च अदालतले जुन ढङ्गको निर्णय भइसकेपछि अहिलेको सरकार चाहिँ पहिला जुन सर्वोच्च अदालतले दिएको फैसलाभन्दा अगाडि संविधानको धारा 76(1) अनुसारले बनेको थियो र अहिले अदालतबाट निर्णय भइसकेपछि जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ सापीको ठाउँमा फर्केको छ भनेपछि स्वाभाविक रूपमा यो गठबन्धन सरकार हो र यो गठबन्धन सरकार भएको हुनाले अहिले केपी ओलीको जुन खालको प्रतिगमन नै भनेका छौँ हामीले र जो संविधानमा हुँदै नभएको र कानुन विधिमा हुँदै नभएको प्रयोग गरेर संसद विघटन भएको छ र मुलुकमा अस्थिरता ल्याएको छ र अस्तव्यस्त ल्याएको छ र यो सरकारलाई समर्थन गरिराख्नु भने चाहिँ नेपाली जनताप्रति र मुलुकप्रति नै एउटा आघात हुने भएको हुनाले नेकपा माओवादी केन्द्रले छिटोभन्दा छिटो यसको समर्थन फिर्ता लिएर र जो प्रतिगमनको विरुद्धमा लडेका दलहरू सबै एकै ठाउँमा मिलेर र जो अहिलेको प्रतिगमनको सरकारलाई विस्थापित गरेर अगाडि बढ्नका लागि नै अब अहिलेको माओवादीले दिएको समर्थन चाहिँ फिर्ता ल्याउनुपर्छ र फिर्ता दिनुपर्छ भनेर पार्टीले अब छिट्टै चाहिँ फिर्ता हुनेछ र गर्नेछ। हजुर, सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लिन यहाँहरूलाई निकै लामो समय लाग्यो। निकै लामो समयको कसरतपछि, अभ्यासपछि यहाँहरूले फिर्ता लिँदै हुनुहुन्छ। यो फिर्ता चाहिँ कहिले लिनुहुन्छ? अब यो 1-2 दिनमा नै फिर्ता हुन्छ। किनकि हाम्रो पार्टीको चाहिँ पार्टी केन्द्रले स्थायी समितिलाई जिम्मेवारी दिएको छ। स्थायी समितिले छिट्टै यसको चाहिँ बैठक डाकेर अब फिर्ता लिन्छ नै, यो छिट्टै लिन्छ भने चाहिँ अब आजभोलि नै लिन सक्ने सम्भावना छ। हजुर, अब जस्तो यो मनस्थिति यहाँहरूले जो बनाइरहनु भएको छ, फिर्ता लिने निर्णय गरिसकेपछि अब यहाँहरूको अभ्यासहरू पनि होला कि कसरी अगाडि बढ्ने, कसरी माओवादी केन्द्र अब अगाडि बढ्छ त? मूल कुरो चाहिँ अहिले जो केपी ओलीको हडका कारणले, केपी ओलीको सनकका कारणले यो स्थिति उत्पन्न भएको छ। हिजो हामी संसद पुनर्स्थापनाका निम्ति जुन सडकमा सबै आएका थियौँ, नेपाली कांग्रेस पनि अब सडकमै थियो, जसपा पनि सडकमै थियो र हिजो हामी नेकपा हुँदा नेकपाका चाहिँ प्रचण्ड माधव सामुवा चाहिँ सडकमै थियौँ। हामी अब सडक आन्दोलनमै थियौँ र जनताको बलबाट र संविधानमा हुँदै नभएको धारा प्रयोग गरेको चाहिँ विघटन गरेको संसदलाई पुनर्स्थापित भइसकेपछि त्यो प्रतिगमनको विरुद्धमा लागेका राजनीतिक दलहरू एक ठाउँमा आएर चाहिँ अहिलेको यो प्रतिगमनकारी सरकारलाई विस्थापित गर्नुपर्ने एजेन्डा नै भएको हुनाले कम्तीमा यो राजनीतिक दलहरू चाहिँ एक ठाउँमा आउनुपर्छ र अहिले प्रमुख प्रतिपक्षी दल भएको हुनाले कांग्रेसले चाहिँ
यसको अग्रसरता लिनुपर्छ भनेर भन्दै आइराखेको अवस्थामा अस्तिको दिन काङ्ग्रेसले निश्चय पनि अब पार्टी केन्द्रबाट बैठकबाट जुन खालको निर्णय भएको छ र प्रधानमन्त्रीको राजीनामा माग गरेको छ, त्यसपछि वैकल्पिक सरकार दिनका लागि यो प्रतिगमनको विरुद्धमा लागेका सरकारको चाहिँ विरुद्धमा चाहिँ अर्को सरकार र अग्रगमनहरूको सरकार जो केपी ओलीको स्वच्छचारिताको विरुद्धमा र चाहिँ अहिले जुन सडकमा भएका दलहरू एक ठाउँमा आएर सरकार र त्यसको विकल्प दिनुपर्छ, आम जनताले र राष्ट्रले त्यही हिसाबले खोजिराखेको छ भनेपछि त्यसरी नै जानुपर्छ भन्ने हिसाबले नै अहिले अलिकति ढिला भएको जस्तो, फिर्ता लिनका लागि ढिला भएको जस्तो र किनभने त्यो समय पूर्णता अथवा त्यो पचिसकेको अथवा त्यसलाई त्यो चाहिँ फ्रेममा आउन नसकेको अथवा ढिला भएको कारणले यो फिर्ता चाहिँ अलि ढिला भएको हो कि भन्ने थियो र अब चाहिँ यसको बाटो खोलिएको छ, यो छिट्टै फिर्ता हुन्छ र केपी ओलीलाई विस्थापन गर्ने भन्दा अर्को विकल्प छैन। साधारण कुरा, सिम्पल कुरा यही हो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले त यहाँहरूलाई उल्टै चुनौती दिनुभएको छ नि समर्थन फिर्ता लिनको लागि। अब उल्टै चुनौती दिँदा त पक्कै पनि सजिलो त छैन होला, सामना कसरी गर्नुहुन्छ? यो चाहिँ केपी ओली आफैले झन्डै 2/3 बहुमतको सरकार हुँदाहुँदै संसद विघटन गर्यो। अब उसले के चाहेको छ भने मुलुकमा अस्थिरता नै चाहेको छ। मुलुकमा मुखले चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेर एउटा नारा लगाएकै अथवा नारा अगाडि फाले गर्छ, तर उसको हिँडाइ चाहिँ पछिको मान्छ। उसको हिँडाइ चाहिँ विकास र समृद्धितिर छैन, विनाश र दुर्गतितिर छ। त्यसो भएको हुनाले उसले झन्डै 2/3 बहुमतको सरकार हुँदा त संसद विघटन गर्यो भने अहिले जो चाहिँ संयुक्त सरकार बन्नुपर्ने छ, चाहिँ कुनै न कुनै दलले उसलाई सपोर्ट गरेन भने उसको सरकार बन्दैन। फेरि उसले नेकपा त फुटायो, अब एमाले पनि फुटाउँदैछ र एमाले भित्र पनि चाहिँ सक्लो छ त भन्दाखेरि त्यो पनि छैन। भनेपछि ऊ जसरी हुन्छ संसद पुनः विघटन गर्न र पुनः चाहिँ भाडभैलो गर्न ऊ चाहिराखेको छ। उसले के भन्छ भने म 2/3 बहुमतको लागि म चुनावमा जान्छु भनेर भन्छ। 2/3 बहुमत पार्टी मिल्दा, ठुल्ठुलो पार्टी मिल्दा त आउन सकेन भने अब उसको एमालेमा पनि 2 चेहरा छ अनि एउटा चोकटो चाहिँ झुन्ड लिएर ऊ 2/3 बहुमत ल्याउँछ र हिजो आज त चाहिँ ताजा जनादेशको लागि सङ्ख्या निर्धारण, गणितीय सङ्ख्या निर्धारण गर्नको लागि ताजा जनादेशमा जानुपर्छ भन्ने हिसाबले पनि उसले कुराकानी गरिराखेको देख्छु, म सुन्छु र गरि नै राखेको छ। हिजो मात्रै चाहिँ बोलेको छ भनेपछि उसले चाहेको यहाँ विघटन नै हो। यसको चाहिँ विघटन गरिसकेपछि र उसको अनुकूलतामा के बन्न सक्छ भन्ने ऊ ट्रायल गर्न खोज्दैछ, तर उसको जुन मनसाय छ त्यो मनसायले मुलुक चल्न सक्दैन र मुलुकले एउटा अग्रगति लिन सक्दैन। तर पछिल्लो समय जुन राजनीतिक दलहरूले स्वार्थ केन्द्रित आफ्नो राजनीति गरिरहेको बेलामा जनताको इच्छा, चाहना, आवश्यकता त प्राथमिकतामा परेनन् नि। यो अवस्थामा ताजा जनादेशमा जानु उपयुक्त छैन? यो अहिले नेपाली जनताले 2074 सालमा निर्वाचनको अवधिमा नेपाली जनताले दिएको अभिमत भनेको 5 वर्ष हो। 5 वर्षमा दलहरू मिलेर नेपाली जनतालाई एउटा समृद्धिको बाटोबाट अगाडि बढाउनु पर्ने थियो र त्यो समृद्धिको चाहिँ बाटोबाट अगाडि बढ्दै जाने क्रममा नेपाली जनताले दिएको अभिमत जो छ त्यो अभिमत चाहिँ यो बिचैमा संसद विघटन गरून् भनेर गरे होइन। किनभने संविधान निर्माण गर्दै त्यो संविधानका प्रावधानहरूलाई हेरेर टेकेर, विगतका अनुभवहरूलाई टेकेर संविधानमा जुन प्रावधान राख्यो र त्यो प्रावधानले पनि चाहिँ एउटा निष्कर्षमा पुग्न दिएन। त्यो एउटा सनक थियो
त्यो एउटा चाहिँ त्यो खालको चाहिँ दुराशययुक्त मनसाय थियो र नेपाली जनताले 5 वर्षको लागि दिएको म्यान्डेटलाई 2.5 वर्षमै भङ्ग गरेर अर्को चाहिँ जाने भने चाहिँ केले चाहिँ तर भङ्ग गरे गर्न त अवस्था त यहाँहरूले नै दिनुभएको, यहाँहरूकै गतिरोधको कारण चाहिँ 5 वर्ष टिक्न सकेन भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै भनिराख्नु भएको अवस्था छ नि। त्यो त मलाई त्यस्तो चाहिँ उहाँको त्यो नियतमा म देख्दिनँ। म के भन्छु भने भदौ 26 गतेको नेकपाको स्थायी समितिको बैठकले 5 वर्ष कार्यकाल प्रधानमन्त्री चाहिँ केबी ओली नै हुने, महाधिवेशनसम्म अध्यक्ष केबी ओली नै हुने र यसको म्यान्डेट पार्टीले डिसिजन गरेर दिइसकेपछि पनि अब त्यसको फलोअप नगरिकन म कुर्सी भाँच्दिन्छु, म मान्दिनँ, बैठकमा आउँदिनँ, बैठक गर्दिनँ, म आए पनि म बैठक गर्न दिइन्न हो, अनि चाहिँ तिमीहरूले जे एक्सन गर्छ म महा एक्सन गर्छु भनेर भनेको छ नि। त्यो चाहिँ के हो भने प्रधानमन्त्री ओलीले यो समयमा त यहाँले समर्थन फिर्ता लिनुभयो भने म राजीनामा दिन्छु भनेर पनि त भन्नुभएको छ नि त। त्यसमा पनि म पत्यार लाग्न सक्दिनँ म, किन प्रधानमन्त्रीले के कुरा बोल्छ र भोलि के गर्छ भन्ने कुरा नै थाहा छैन। किनभने जो अहिलेको दलीय सिस्टममा दलमा पार्टीको चाहिँ अधीनमा रहनुपर्ने हुन्छ, पार्टीको विधान हुन्छ, विधि हुन्छ, पार्टी चलाउने एउटा विधान विधि हुन्छ, मुलुक चलाउने संविधान छ, कानुन छ, ऐन छ र त्यो कानुन ऐन विधि विधान सबै उसको लागि के पनि होइन। आई एम स्टेट, आई एम पार्टी, योभन्दा अरू उसको केही पनि छैन। त्यसकारण उसले के बोल्यो भन्नेसँग सरकार भएन, अब उसले के स्टेप चाल्दैछ भन्नेसँग चाहिँ सरकार राख्नुपर्ने हुन्छ। हामीले त्यो कुरा बुझ्यौँ र यसको लागि चाहिँ के हो भने माओवादीले फिर्ता लिँदैमा उसले राजीनामा दिनुपर्छ भन्ने होइन, उसले चाहिँ विश्वासको मत लिन सक्छ। अनि विश्वासको मत लिने सवालमा चाहिँ विश्वासको मत दिने चाहिँ को त छाती खोलेर यो प्रतिगमनको विरुद्धमा लागेका, जो प्रतिगमनको विरुद्धमा लागेका छ, संविधान मिचिएको छ। अब हुँदै जाँदाखेरि अहिले खतरा चाहिँ के छ भने बहुदलीय प्रतिस्पर्धा अथवा बहुदलीय व्यवस्था नै, यो सङ्घीय लोकतान्त्रिक व्यवस्था नै अब कोल्याप्सको दिशातिर जान्छ कि माओवादी भन्ने दिशातिर चाहिँ जस्तो के गर्छ त? जस्तै यहाँहरूले पनि त हिजो कुराहरू गरिरहँदाखेरि सरकार ढाल्ने कुराहरू गरिराख्नुहुन्थ्यो, तर अविश्वासको प्रस्ताव यहाँहरू आफैले पनि ल्याउन नसक्नु भएको अवस्था त हामीले पनि देखिहाल्यौँ। अविश्वासको प्रस्ताव कम्तीमा के हो भने हामीले भनेको कुरा चाहिँ प्रतिगमनको विरुद्धमा आन्दोलनमा भएका एउटै मोर्चामा भएका दलहरू मिलेर पहिलो चाहिँ यसलाई चाहिँ विस्थापन गरौँ र त्यो दलहरूको संयुक्त सरकार बनाऊँ र त्यो संयुक्त सरकारबाट अहिले जो अन्योलता छ व्यवस्थामाथि नै र संविधानमाथि नै जुन खालको चाहिँ प्रहार भएको छ, मलाई लाग्छ सम्मानित अदालतले एउटा चाहिँ संविधानलाई सही ट्र्याकमा ल्याएको छ र यो सही ट्र्याकमा ल्याएको संविधान र त्यो संविधान प्रदत्त अधिकारहरू जो चाहिँ फङ्सनहरू छ त्यसलाई व्यवस्थित ढङ्गले चलाउने, त्यसलाई स्थापित गर्ने र आम जनताले जो चाहिँ स्थिरता चाहिएको छ र त्यो स्थिरता चाहिँ दिन सकोस्। यो 5 वर्ष कार्यकाल चाहिँ पुरा गरेर हामी अर्को चाहिँ आवधिक निर्वाचनमा जानै पर्ने हुन्छ। किनभने बहुदलीय प्रतिस्पर्धाको एउटा सौन्दर्य भनेको चाहिँ आवधिक निर्वाचन हो र आवधिक निर्वाचन चाहिँ र त्यो बाटोबाट जान सकोस् भन्ने नै हो। जहाँसम्म बिचैमा मरकमिरिक गरेर आफूलाई चाहेको जस्तो गर्ने भन्ने त्यो संविधानले त त्यो त भन्दैन र त्यो त दिँदैन। र अहिले तपाईँको कन्सर्न जो प्रश्नको चाहिँ मूल चाहिँ ऊ चाहिँ के छ भने माओवादीले अबको स्टेप के हुन्छ त? तपाईँहरूले अविश्वासको प्रस्ताव पनि ल्याउनुहुन्न र तपाईँहरूले सरकार पनि गठन गर्नुहुन्न, अनि त्यसपछि तपाईँले दिएको समर्थन पनि फिर्ता लिनुहुन्न भनेपछि यसले अब कतातिर जान्छ त? तपाईँ सरकारमा पनि छैन, यसको फिर्ता पनि लिएको छैन, अब अर्को सरकार पनि बन्न सक्ने स्थिति छैन भनेपछि माओवादी एक्लै सिङ्गल जो चाहिँ शक्तिले अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। हाम्रो संविधानमा
अविश्वासको प्रस्ताव लाँदै गर्दाखेरि वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवारको नाम पेश गर्नुपर्ने हुन्छ। संयुक्त सरकार बनाउँदै गर्दाखेरि एकजना दल अथवा एउटा दलले मात्रै मेरो चाहिँ अविश्वास चाहिँ हुन्छ भनेर सिङ्गल चाहिँ व्यक्तिको चाहिँ प्रधानमन्त्रीत्वमा यो सरकार गठन गर्न सकिन्छ भन्ने संवैधानिक हिसाबले नै त्यहाँ मिल्दैन। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस तयार हुनु पर्यो, जसपा तयार हुनु पर्यो र माओवादी तयार हुनु पर्यो। यो तीनटा दल तयार भयो भने स्वाभाविक रूपमा अहिले चाहिँ केपी ओलीको विकल्पमा अरू सरकार आउन सक्छ र आउन सक्ने सम्भावना पनि छ र त्योभन्दा अर्को विकल्प पनि छैन हामीसँग। न नेपाली काङ्ग्रेस सिङ्गलले सरकार बनाउन सक्छ, न चाहिँ जसपाले बनाउन सक्छ, न माओवादीले बनाउन सक्छ, न एमाले नै बनाउन सक्छ। यो स्थिति छ र यो अन्यलको स्थिति भएको हुनाले स्वाभाविक रूपमा मुलुकमा दुईटा धार त छँदै छ। एउटा प्रतिगमनकारी चाहिँ धार छ, अर्को तपाईँको चाहिँ अग्रगमनकारी चाहिँ धार छ। यो संविधानलाई व्यवस्थित गर्ने र यो संविधानलाई एउटा कार्यान्वयनमा लानका लागि उभिएका दलहरू अहिले विद्यमान रहेको छ। त्यसले गर्दाखेरि समयलाई परिपक्वता बनाउनका लागि अलि ढिला भएको हो। समयलाई यो चाहिँ यो प्रतिगमनलाई विस्थापन गर्नका लागि अलिकति परिपक्व बनाउनु पर्ने भयो। हिजो हामी सरकार हटाउने भनेर भनिरहँदाखेरि चाहिँ जुन काङ्ग्रेसको आड भरोसा पाएर चाहिँ यहाँहरूले यो निर्णय लिन खोज्नु भएको हो त? स्वाभाविक रूपमा हो। हामीलाई थाहा छ काङ्ग्रेसले अस्ति मात्रै केन्द्रीय समितिको बैठक बसेर यो केपी ओलीको चाहिँ राजीनामा दिने अनि अर्को चाहिँ वैकल्पिक सरकार बनाउने निर्माण गर्ने पहल कदमी लिने भनेपछि ऊ चाहिँ अग्रमोर्चामा आउने हो भने हामी फ्रन्ट साइडमा बसेर उसले सपोर्ट गर्ने। तर जसरी हुन्छ अहिलेको यो चाहिँ छिया भएका र यो अस्तव्यस्त भएका कानुन र संविधानलाई एउटा ट्र्याकमा ल्याउनु पर्नेछ र सम्मानित अदालतले जुन ट्र्याकमा ल्याएको छ संसद चाहिँ पुनस्थापित भएको छ। संसद चाहिँ 23 गतेबाट चाहिँ संसदको अधिवेशन आह्वान भएको छ। हामी बैठकमा गइराखेका छौँ तर त्यहाँ बिग्निस आएको छैन। त्यहाँ बिग्निस भने यो चाहिँ अहिलेको चाहिँ यो अधिवेशन भनेको विधेयक अधिवेशन भन्छ, एउटा पनि विधेयक त्यहाँ आइराखेका छैन। उसले एउटा पनि विधेयक त्यहाँ ल्याउने स्थितिमा छैन। जसरी हुन्छ यो संसदलाई उसले विघटन गर्ने दिशातिर नै जाने हो। त्यसले त्यसलाई रोक्नका लागि पनि काङ्ग्रेस तयार हुनुपर्छ अनि ऊ तयार भइसकेपछि जसपा पनि तयार हुनुपर्ने हुन्छ र जसपा तयार भयो भने माओवादीको कुनै पनि अर्गेलाई छैन र चाहिँ उहाँहरूभित्र जो प्रधानमन्त्री हुन्छ हाम्रो लागि त्यो सपोर्ट हुन्छ। भनेपछि जुन काङ्ग्रेसले रातारात निर्णय गर्यो देशको हेन्डल हामी चलाउन सक्छौँ, हाम्रो नेतृत्वमा सरकार बनाउँछौँ भनेर भनिरहँदा जसरी यहाँहरू जोसिरहनु भएको छ, अबको सत्ता समीकरण चाहिँ कस्तो भन्छ त? अबको सत्ता समीकरण भने मैले अघिदेखि नै भनिराखेको छु, यो शब्दलाई मैले फेरि चाहिँ दोहोऱ्याउँछु। यो संविधानको खिलाफमा भएका शक्तिभन्दा बाहेकको हुन्छ। त्यो भनेको चाहिँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र अनि जसपा। योभन्दा अर्को विकल्प छैन। हाम्रो चाहिँ संसदको बनावट, संसदको साइज र यो साइजले नै त्यहाँ पुर्याउँछ। त्यसो भएको हुनाले अहिलेको चाहिँ गठबन्धन र सत्ता साझेदारीको हिसाबले योभन्दा अर्को विकल्प छैन। जस्तै अब कुनै पनि मानेमा केपी ओलीसँग मिलेर सरकार बनाउन सकिँदैन। हामी समर्थन दिन सक्दैनौँ केपी ओलीलाई। हामी केपी ओलीलाई समर्थन दिन नसक्ने भएपछि अब हामीले दिने चाहिँ कसलाई त भन्दाखेरि काङ्ग्रेस नै हो, जसपा नै हो र अर्को कुनै चाहिँ अदृश्य शक्ति आएर या सरकार बनाउँछु भनेर भन्दा त्यो सम्भावना छैन। अहिलेको चाहिँ लेटेस्ट अवस्थामा, यो संसद भएको अवस्थामा, संसदबाट सरकार निर्माण गर्ने अवस्थामा योभन्दा अर्को विकल्प म देख्दिनँ र छैन पनि। र त्यसैले माओवादी केन्द्रले भनेको कुरा के हो भने अहिले जो हिजो सडकमा भएका केपी ओलीले चालेका कदमको विरुद्धमा लागेका दलहरू चाहिँ एक ठाउँमा हुनुपर्छ। यो नै युक्तिसङ्गत हुन्छ, यो नै एउटा प्राकृतिक हुन्छ र यो नै अहिलेको चाहिँ अवस्थामा सुइटेबल छ। सत्ता समीकरणका विषयमा विभिन्न समयमा
सत्तामै हुँदाखेरि पनि विभिन्न किसिमका वाद विवादहरू पनि आएका छन्। यो खालको वाद विवादहरू चाहिँ अब आउँछन् कि आउँदैनन्, या नेपाली कङ्ग्रेसलाई यहाँहरूले कसरी सहयोग गर्नुहुन्छ, यहाँहरूको भूमिका चाहिँ त्यसमा के हुन्छ? हामीले भनेका छौँ हाम्रो नेतृत्वको हाम्रो दाबी छैन। हामी प्रधानमन्त्रीको दाबी हामी गर्दैनौँ। प्रधानमन्त्री तपाईँहरू नै हुनुहोस्, तपाईँ नै हुनुहोस्, पहल कदमी लिनुहोस् भनेर भनेका छौँ। र जहाँसम्म त्यहाँ एउटा कोलिसन बनिसकेपछि स्वाभाविक रूपमा एउटा चाहिँ त्यो कोलिसनलाई चलाउने कार्यविधि हुन्छ, त्यो कार्यविधिको आधारमा चल्ने र संविधानको अक्षरशः पालना गर्ने नियम कानुन आदि आदि सबैले चाहिँ एउटा चाहिँ त्यसको अधीनमा रहेर मुलुकलाई अगाडि बढाउने र मुलुकको चाहिँ अहिलेको स्थितिलाई एउटा ट्र्याकमा ल्याउने र जनतामा जुन खालको नैराश्यता निराशता र जो आक्रोश जलन भएको छ त्यसलाई एउटा सही ट्र्याकमा ल्याउँ। र अब धेरै पनि छैन, किनकि हामी 3 वर्षको अवधिमा छौँ। अब चाहिँ 2 वर्ष छ, झन्डै 20 महिना जति बाँकी होला र 20 महिनासम्ममा हामीले एउटा ट्र्याकमा ल्याएर आवधिक निर्वाचन स्वाभाविक रूपमा संवैधानिक हिसाबले नै हामी चुनावमा जानुपर्ने हुन्छ र चुनावमा त्यही ढङ्गले जाउँ र जसले चाहिँ श्रेष्ठता हासिल गर्न सक्छ उसले लिएर आउन सक्छ र जाउँ। किन यो अहिले फाइदा भनेको नेपाली काङ्ग्रेसलाई हो, अरूलाई होइन। फाइदा नेपाली काङ्ग्रेसले हो, किन अहिलेको सरकारको नेतृत्व पनि हो तिमी आफै गर। अनि त्यसपछि चुनावमा भोलि अब यो चाहिँ कम्युनिस्टहरू वामपन्थहरू चाहिँ फुटेको छ, ऊ फुटेको टुक्रो टुक्रो भएको छ। यो अवस्थामा चुनावमा जाँदा उसलाई फाइदा नै हो भनेपछि काङ्ग्रेसको हातमा दुइटै चाहिँ हातमा लट्टो छ, अहिलेको सरकारको र भोलि चाहिँ इलेक्सनको सवालमा। किनभने तर ताजा जनादेशमा जाने भनिरहँदा यहाँहरू चाहिँ किन मानिराख्नु भएको अवस्था छैन त? अहिले ताजा जनादेशमा जाने स्थिति छैन। किन छैन भने हामी भर्खर अहिले पनि हामी मुक्त भइसकेका छैन, फेरि हामीलाई त्यही चाहिँ खतराको चाहिँ घन्टी बजिराखेको छ। जस्तै कोरोना, अहिले कोरोनाको चाहिँ अवस्थामा खोप ल्याउन नसकेर हामी यस्तो थिलथिलो अवस्थामा छ, कोरोना बढिराखेको छ, जुन कोरोनाको कहरहरू अगाडि बढ्न खोजिराखेको छ, अझ त्यसले चाहिँ एउटा लिफ हान्न खोजिरहेको छ कोरोनाले। अब अर्कोतिर के हो भने जनताले चाहेको 3 वर्षकै बिचमा चाहिँ चुनाव हुनुपर्छ भनेर भने होइन, किनभने जनताले 5 वर्षको लागि तिमीहरू चाहिँ हामीलाई शासन गर भनेर मतदान गरेर निर्वाचित गरेर पठाएको हो। र अहिले जनताको रक्षा गर्न सकिरहेका छैन। दलहरू मिलेर चाहिँ नमिलेर यस्तो भाँडभैलो भएको छ। हिजो चाहिँ नेकपा हुँदाखेरि पनि त्यही त थियो नि, कोरोनाको जुन चाहिँ भयङ्कर भइराखेको अवस्था छ। यहाँले नेकपा एकता हुँदाखेरि पनि, वाम गठबन्धनको सरकार हुँदाखेरि यहाँहरू एमालेसँग मिलिराख्दाखेरि पनि त यहाँहरू जसरी 5 वर्ष टिकाउन सक्नु भएन, अबको सत्ता समीकरण कङ्ग्रेससँग चाहिँ कसरी बन्छ, आम जनताले कसरी पत्याउने त? होइन, यो स्वाभाविक दिन घाम जत्तिकै चाहिँ छर्लङ्ग छ। मैले यो कुरा चाहिँ अघिदेखि नै भनिराखेको छु कि हामी हिजो प्रतिगमनको विरुद्धमा लागेका सडकमा लडेकाहरू मोरली सडकमा लागेकाहरू एक ठाउँमा भयो भने कम्तीमा यो संविधान जारी गर्दा, यो संविधान जारी गरेर तपाईँको चाहिँ धेरै त भएको छैन, जम्मा 5 वर्ष भयो। यो शिशु अवस्थाको संविधानलाई हामी एउटा ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। अझै यो संविधानले दिएको फङ्सनहरूको त्योसँग मिल्ने कानुनहरू बनाउन बाँकी नै छ। अहिले संसदमा विचाराधीन छँदैछ। त्यो संविधानलाई एउटा ट्र्याकमा ल्याउने कानुन त हामीले बनाउन सकिराखेका छैन भने अलि यो बेलायमै तपाईँको चाहिँ मराकमेरी गरेर अगाडि जानुपर्छ भन्नेमा छैन। माओवादी एकदम क्लियर यसमा छैन। माओवादीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थालाई सुदृढ गर्नुपर्ने हुन्छ। अझ यसलाई सुदृढ गर्दै यसलाई परिपक्वतिर लानुपर्ने हुन्छ भन्ने दिशातिर छ। त्यसो भएको हुनाले यो अहिले नै ताजा जनादेशमा जाँदा चाहिँ के हुन्छ त, माओवादी डराएर हो? माओवादी किन डराउनु? तर डराएर होइन कि अहिले यो संविधान निर्माण गरेर पहिलोचोटि यो चुनाव भएको, चुनावले एउटा संरचना बनायो। हामीहरू अहिले यो संविधानले दिएको चाहिँ फङ्सन अनुसारले हामी निर्वाचित भएर आयौँ।
अब यो चाहिँ अर्को सरकार अथवा अर्को जनादेशमा चाहिँ लिएर फेरि पनि यही ढङ्गले जाने हो त। त्यसो हो भने त चाहिँ अस्थिरता त हामीले त अहिलेदेखि नै निम्त्यायो। अब यो चाहिँ यो सवालमा हामीले चाहिँ अन्तर्राष्ट्रिय मोडेल अथवा अन्तर्राष्ट्रिय अभ्यास अब अन्तर्राष्ट्रिय चाहिँ मुलुकहरूले गरेका चाहिँ अभ्यासहरू पनि हेर्न सक्छौँ नि त। किनभने तर अहिले जसरी यहाँहरूले ताजा जनादेशमा जान डराइरहेको कुराहरू भइरहेको अवस्था छ, प्रधानमन्त्री केपी शर्मा ओलीले त ल अब हामीले सकेनौँ, जनतालाई दिउँ, जनताको इच्छा अनुसार चलौँ भनेर अब त जनतालाई नै छोडिदिनु भएको छ नि। यो अवस्थामा होइन, जनतालाई छोडिदिने भने चाहिँ यो आफूले चलाइराखेको आफूले चाहिँ भनेको आफ्नो अनुकूलतामा भएको आफ्नो गुटको अनुकूलतामा भएको र मैले नै भनेको कुरा लागू हुनुपर्छ र भन्नुपर्छ भन्ने हिसाबले उहाँले त्यो कुरा बुझ्नुभएको हो। र त्यसैले उहाँलाई थाहा छ यो अहिलेको जनादेशमा जाँदा हाम्रो साइज र पोजिसन कस्तो आउँछ भन्ने कुरा उहाँलाई थाहा छ। तर उहाँले जसरी हुन्छ यो संविधानलाई डिलिल गर्ने र यो संविधानलाई नै एउटा कोल्याप्स दिशातिर जाने व्यवस्था उहाँले त्यो सोचका साथ उहाँ उग्र ढङ्गले त्यो तरिकाले लागिराखेको छ। हामीले चाहेका छौँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक चाहिँ व्यवस्थालाई सुदृढ गर्ने र संस्थागत गर्ने, त्यसलाई एउटा व्यवस्थित गर्ने अझ बाँकी छ। यो बेलैमा अथवा छिट्टै चाहिँ अब यो चाहिँ बिचमै चाहिँ खलाङ मलाङ बनाएर फेरि चाहिँ अर्कोतिर दिशातिर जाने भने चाहिँ जनतालाई एउटा चाहिँ ऊ बनाएर अब यो हामीले सकेनौँ, अब नसकेका चाहिँ किन। तर माओवादी केन्द्रले विगतमा जनयुद्धमा 17,000 नेपाली जो मारिएका थिए उहाँहरूको घाउमा मलमपट्टि अझै पनि बाँध्न सक्नु भएको छैन। यहाँहरूले घाउ अझै ताजै अवस्थामा रहेको छ। यो अवस्थामा जनताले त यहाँहरूलाई पत्याउँदैनन् नि। किन पत्याउँदैन? नपत्याए यसरी जितेर आउँछ त। अब पनि माओवादीले यसको मतलब म चाहिँ धेरै कुरा गर्दिनँ। माओवादीले 17,000 मान्छे मार्यो भने माओवादीले मारे होइन नि, त्यो त राज्य पक्षले मारेको हो। माओवादी त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई स्थापना गर्नका लागि र यो संविधानमा व्यवस्था भएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी समानुपातिकको नारा माओवादीले उठाएको नारा, हिजो 10 वर्ष जनयुद्धको नारा थियो त्यो। र त्यो नारालाई अहिले यो संविधानमा एउटा चाहिँ संस्थागत गरेको छ। यो संस्थागत गरेर अबको चाहिँ फर्दर प्रोसेस अगाडि चाहिँ अब यो चाहिँ जनताले हिजो जसरी दलहरूप्रति नफरत चाहिँ पैदा भएको थियो, दलहरूको स्वभाव शैली, दलहरूको चाहिँ क्रियाकलापले गर्दाखेरि जनता अत्यास भएको थियो। त्यतिखेर हामीलाई थाहा छ ज्ञानेन्द्रले शासन हातमा लिँदा मुलुकमा भएको 7 राजनीतिक पार्टी, त्यतिखेर संसदीय चाहिँ राजनीतिक पार्टीहरूको हकीकत के तर आजसम्म यहाँहरूले जति पनि क्रान्ति गर्नुभयो यसको उपलब्धि त छैन नि त। किन? संविधान आएन। तपाईँहरूले गणतान्त्रिक राज्य व्यवस्थामा छैन। तपाईँहरूले समावेशी समानुपातिको उपयोग गरिराख्नु भएको छैन। तपाईँले हिजो चाहिँ एउटा एकात्मक राज्य प्रणाली थियो, आज सङ्घात्मक राज्य प्रणाली भएको छ। सङ्घीयताले कति चाहिँ त्यसको विषयमा त्यसको च्याप्टरमा हामी छलफल गरौँला, त्यो चाहिँ अलग विषय हो। तर अहिले नेपालमा निरङ्कुश राजतन्त्र भएको ठाउँमा गणतन्त्र आयो। एउटा नेपाली को नागरिकले त्यहाँ चाहिँ एउटा नेपाली नागरिक त्यहाँ चाहिँ अहिलेको राष्ट्रपति भनौँ न विद्यादेवी भण्डारी जुन ठाउँमा हुनुहुन्छ, राष्ट्र अध्यक्ष हुनुहुन्छ, त्यो एजेन्डा कसको थियो त? माओवादीको होइन। अनि चाहिँ के भन्छ समावेशी समानुपातिक अहिले हाम्रो संसदमा झन्डै चाहिँ के अरे 33% महिला त सहभागी नै छ। अहिलेको स्थानीय तहको चाहिँ सरकारहरूमा 40% महिलाहरू चाहिँ प्रतिनिधित्व गरेको छ। तपाईँ हरेक चाहिँ सङ्घ संस्थाहरू निर्माण गर्नुहोस्, त्यहाँ 33% महिला पुगेन भने अनि त्यो अधिकार कहाँबाट आयो त? अनि दलितको अधिकार कसरी आयो, जनजातिको अधिकार कसरी आयो भनेपछि माओवादी जनयुद्धले ल्याएको एजेन्डाहरू यो नै हो। त्यसो हो भने माओवादी जनयुद्धले ल्याएको र त्यत्रो
आन्दोलन सङ्घर्ष कुर्बानी त्याग तपस्याबाट उपलब्ध भयो। तर त्यसैले यो चाहिँ बाँधिनुपर्छ भनेर केपी ओलीले त्यसरी नै गरे हो र? म पनि चाहिँ प्रश्न सोध्न चाहन्छु के, यो माओवादीले ल्याएको हो, योलाई चाहिँ फालिदेऊ, हामीले हिजोकै ठिक छ भनेर भने हो र? के कतै त्यतातिर सोचिया त होइन? त्यसैले यो होइन, किनभने माओवादीले जुन ढङ्गले जुन उद्देश्यका साथ जुन त्याग र बलिदान चाहिँ का साथ यो राज्य व्यवस्था यो एजेन्डाहरूलाई संविधानमा लिपिबद्ध गर्यो, अहिले संस्थागत गर्यो, त्यसको आधारमा अहिले मुलुक चल्दैछ भनेपछि माओवादीले के पनि गरेका छैन भनेर भन्न चाहिँ त्यो मिल्दैन, त्यो सुहाउँदैन। त्यसैले माओवादी चुनावमा जानका लागि डराएको होइन, किनभने चुनावमा प्रतिशत किन माओवादीले हिजो परम्परागत चाहिँ कम्युनिस्ट शासन ल्याउने भनेर चाहिँ पनि भनेको छैन। हामी बहुदलीय प्रतिस्पर्धाद्वारा हाम्रो श्रेष्ठता हासिल गर्न सक्छौँ भनेर हामीले सहमति गरेर आएको। अहिले हामी बहुदलीय प्रतिस्पर्धाबाट नै हामी चाहिँ श्रेष्ठता हासिल गरेर यहाँ आएका हौँ र फेरि जनतामा गएर हामी प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्न पनि सक्छौँ र तयार छौँ। तर यो संविधान चाहिँ पहिलो संविधान घोषणा भएर पहिलो संविधानले दिएको फङ्सन अनुसारले संविधान बनेको के अरे संसद बनेको छ, सरकार बनेको छ र यो चाहिँ पहिलो संविधानको आधारमै बनेको के अरे संसद चाहिँ सरकार चाहिँ संरचना चाहिँ मलाई मन परेन भनेर बिचैमा चाहिँ फालेर जनादेशमा जानुपर्छ भने चाहिँ यो कुरो बुझ्न सकेन। अहिले कांग्रेस जसपा र माओवादी केन्द्र यो बीचमा एकता नहुँदा ओली पक्ष अझ झन् बलियो भएको देखिएको हो कि? अहिले फेरि सर्वोच्चको फैसलापछि पनि माओवादी केन्द्र एकदम कमजोर देखिएको छ भनेर पनि होइन, बलियो र जुन खालको सबल त म कोही पनि देख्दिनँ। केपी ओली आफै नै कमजोर भएको छ। किन कमजोर भएको छ भने केपी ओलीको चाहिँ बहुमत चाहिँ कहाँ छ त? उसको एमाले चाहिँ बलियो भएको छ भने उसको एमाले कति बलियो छ भन्ने कुरा त हिजो मात्रै उसले 4 जना चाहिँ हस्तीहरूलाई चाहिँ किक आउट गरेन। ऊ चुनाव चाहन्छ भने आफ्नै पार्टीभित्र भएको लिडरहरूलाई चाहिँ के गरेर फाल्छ, ऊ चुनाव पनि चाहँदैन। ऊ ताजा जनादेशको कुरा गरिराखेको छ। हामीले सिम्पल कुरो बुझ्न सक्छौँ कि ऊ चुनावमा जान चाहन्न। ऊ उसको अनुकूलतामा 2/3 बहुमत चाहिँ ल्याएर सरकार बनाउने र म 2/3 बहुमत ल्याउन सक्छु, तिमीहरूले नदिए के भयो त? म 6 महिना पछाडि 2 वर्ष पछाडि फेरि सिंहदरबारको गेटबाट म फेरि छिर्छु भने त्यो दिवा सपना मात्रै हो। ऊ त्यसरी चाहन्छ भने ऊ आफ्नै पार्टीभित्रका चाहिँ वरिष्ठ नेताहरूलाई किक आउट गरिराखेको छ भने ऊ चुनाव चाहन्छै चाहँदैन भन्ने कुरा थाहा छँदैछ। त्यसैले यो चाहिँ के हो भने अलिअलि चाहिँ सिपालु चाहिँ छ केपी ओली, किनभने जनताले भ्रम दिने मान्छेलाई एउटा भ्रमित चाहिँ बनाउने क्षमता चाहिँ उसँग छ। तर त्यो क्षमता उल्टो छ। त्यसले अग्रगति लिँदैन, त्यसले विकास र समृद्धि ल्याउन सक्दैन। अहिले चाहिँ नाटक गरिराखेको छ, विभिन्न चाहिँ तपाईँको चाहिँ कार्यक्रम आयोजना गरेर चाहिँ योजनाहरू चाहिँ शिलान्यास गरिराखेको छ। उसले चाहिँ के भन्छ, रेलको शिलान्यास गरेको छ। ऊ कसको रेल देख्नु भएको छ? अब सिराको उडाएर राखेको छ चाहिँ उसमा वीरगन्जमा। अनि यो यस्ता हरकत र नाटकहरू गर्न सक्छ। हामीले सिम्पल कुरो बुझ्न सक्छौँ, यदि त्यो चुनावै चाहने हो भने आफ्नो पार्टीभित्र भएका एमाले चाहिँ सक्लो छ त? एमाले भित्र पनि चाहिँ त्यो खालको गुटगत छ, अझ कारबाहीको प्रोसेसमा गइराखेको छ भनेपछि अब सबभन्दा सबल र बलिया चाहिँ को छ त? र अहिले जुन सत्ता समीकरणलाई हेर्ने हो भने जनता समाजवादी पार्टी जसपा अझै पनि अन्यलमै देखिएको छ। वर्तमान सरकारतर्फ नजिकिएको विश्लेषण पनि भइरहेको छ। यो अवस्थामा हेर्दा त तपाईँहरूको पक्षमा त बहुमत पुग्ने सम्भावना त निकै कमजोर देखिएको छ नि। हामीले त्यो पनि हेरेका छौँ। त्यो अवस्थामा यो जसरी हुन्छ केपी ओलीले कसैको बहुमत नपुगोस्, हिजो कोर्स पुरा संविधानमा भएका कोर्स पुरा नगरेको हुनाले अदालतले पुनर्स्थापना गरिदियो। उसले के चाहेको छ भने
अहिले सरकार बन्ने भने चाहिँ धारा 76 धारा 1 अनुसारले संविधान के अरे सरकार बन्न सक्दैन। अब बन्ने सरकार भनेको 76 धारा 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर बनाउने हो। त्यो पनि बन्न सकेन भने अब सबभन्दा लार्जेस्ट पार्टीको हिसाबले सरकार बन्ने हो। त्यसले पनि चाहिँ 30 दिनभित्र विश्वासको मत लिन सकेन भने अनि त्यसपछि अर्को कुनै चाहिँ इन्डिभिजुअली म आफै सम्झ म चाहिँ बहुमत ल्याउँछु अथवा म गर्छु भनेर भन्यो भने त्यो कोर्स यो धेरै कोर्सहरू पार गर्नुपर्ने छ। अहिले चाहिँ भएको अहिलेको जो एक्सर्साइजहरू भइराखेको छ यो चाहिँ त्यहाँ पुर्याउनका लागि यो गरिराखेका छ। हामीले भनेका छौँ यो त्यहाँ नपुर्याउँ, हामीले धारा 76 1 अनुसारले बनेको छ र त्यो चाहिँ सकिसकेका छ। अब अदालतले नै तिमीहरू आफ्नो ठाउँमा फर्काए भनेपछि हामीलाई चाहिँ आफ्नो ठाउँमा फर्काइदियो। त्यसो भएपछि अब बन्ने सरकार भने 76 2 अनुसारले भनेपछि अब तपाईहरु सरकारमा जानुहुन्छ कि कांग्रेसलाई समर्थन मात्रै गर्नुहुन्छ त? सरकारमा जान्छौँ हामी, तर केबी ओलीको चाहिँ नेतृत्वमा सरकारमा जाँदिन। कांग्रेसको नेतृत्वमा सरकारमा जान्छौँ हामी। उसलाई सपोर्ट मात्रै होइन, हामी भरपुर हाम्रो चाहिँ साइज र त्यो अनुसारले आएको जिम्मेवारी वहन गर्दै हामी सरकारमा जान्छौँ। र प्लस हामीले अर्को कुरा के चाहिँ मैले चाहिँ है म संसद भएको हिसाबले यदि मधेसवादीहरू हामी सरकार चलाउन सकिन्छ, हामीलाई चाहिँ विश्वास दिनु पर्यो भनेर भन्नुहुन्छ भने पनि म त भन्छु एकचोटि मधेसवादीहरूलाई नि सरकार बनाउन देऊ। किनभने उहाँहरूको नारा छ, एजेन्डा छ, अनि संविधान संशोधन गर्नु पर्यो। उहाँहरूको नेतृत्वमै सरकार बनाएर संविधान संशोधन कसरी गर्न सक्ने रहेछ? अहिले चाहिँ रेशम चौधरी जो मान्य निलम्बित संसद हुनुहुन्छ उहाँले जेलबाट ल्याउनु पर्ने कानुन छ, विधि छ, प्रक्रिया छ, संविधान छ, अनि त्यो सबैले उहाँहरूको नेतृत्वमा पनि कसरी गर्दो रहेछ त्यो हेर्नका लागि अझ महन्त ठाकुरजीलाई नै प्रधानमन्त्री बनाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब अहिले चाहिँ हामी सरकारमा जाने नै हो, समर्थन मात्रै गर्ने होइन, सरकारमा जाने नै हो, सरकारमा गएर नै सपोर्ट गर्ने हो, तर केबी ओली भन्दा बाहेकको। जसरी दुई पार्टी मिल्दाखेरि पनि यहाँहरू बलियो हुनु भएन, अब फेरि पनि छुट्टिँदै कांग्रेससँग जाँदाखेरि यहाँहरूमा कुरा मिल्छन् भन्ने कुरामा चाहिँ कसरी आश गर्ने हो? हामीमा हाम्रो फिलोसोफिकली हाम्रो त्यो मिल्दैन, हाम्रो विचारमा त्यो मिल्दैन। तर अहिलेको परिवेशमा अहिलेको संसदको चाहिँ साइजहरू हेर्दा, अहिले सरकार निर्माण गर्दा र सरकारले जो जनतालाई डेलिभरी गर्नुपर्ने चाहिँ कामहरू गर्दा हाम्रा चाहिँ एजेन्डाहरू, हाम्रा उद्देश्यहरू, कुनै इस्युजहरू मिल्यो भने त त्यो चाहिँ सरकार बन्न सक्छ नि। त्यो पार्टी एकता गर्नुपर्छ भन्ने त होइन। तर कांग्रेसलाई सपोर्ट गर्दै जाँदाखेरि चाहिँ माओवादीको साइज चाहिँ अब खुम्जिन्छ भन्ने कुरा पनि होइन। एमालेलाई सपोर्ट गर्दा माओवादीलाई फाइदा हुन्छ भन्ने कुरा पनि होइन। फाइदा त भइ नै हाल्यो, हेरि नै हाल्यो हामीले। किनभने फाइदा कस्तो थियो त, हामी हिजो कुन चाहिँ उसमा थियौँ, आज कुन ठाउँमा छौँ, भोलि हामी कसरी जाँदैछौँ भन्ने विषयमा त हामीले भोलिको परिणाम त हामीले कुर्नै पर्ने हुन्छ। किनभने अहिले नै हामी भन्न सक्दैनौँ। त्यसै अहिलेको अङ्कगणितीय हिसाबले अहिलेको संसदको साइजहरू हेर्दा योभन्दा अर्को विकल्प छैन। मैले क्लियर कुरा के भने केबी ओलीको नेतृत्वमा सरकारमा जान सकिँदैन। भनेपछि कांग्रेसले पछिल्लो समय सरकार हामी नयाँ गठबन्धनमा नयाँ नेतृत्वमा बनाउँछौँ भनेर भनिरहँदा केपी ओलीको सरकार ढल्छ, यहाँहरूको पनि समर्थन कांग्रेसलाई भएपछि अहिले नै माओवादीले फिर्ता लिन साथ उसले चाहिँ विश्वासको मत लिनुपर्ने हाल्छ। किन 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। हामीले के सोच्यौँ भने 1 महिना कुर्ने भन्दा 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत भएन भने, आएन भने अर्को अध्यायतिर जानुपर्ने हुन्छ। अब एकैचोटि चाहिँ अविश्वासको मत के अरे अविश्वासको प्रस्ताव ल्याउन सक्यो भने अब तुरुन्तै जान सक्छ भन्ने हिसाबले पनि सोचेको हो। र यसमा दलहरूको विषयमा समयको परिपक्वता
र यसलाई एउटा चाहिँ निष्कर्षमा पुर्याउनका लागि चाहिँ अलि दलहरूको बिचमा अलि नमिलेको विषय यही नै रहेछ। मलाई लाग्छ इस्युमा एउटा मात्रै इस्यु के हो भने यो प्रतिगमनकारी केबी ओलीलाई कसरी विस्थापन गर्ने हाम्रो उद्देश्य यही हो। त्यसपछिका फर्दर प्रोसेसहरू चाहिँ संविधानलाई ट्र्याकमा र व्यवस्था ऐन कानुन अनुसारले अब अगाडि बढ्ने हो र त्यसमा कुन चाहिँ कसको साइज कति छ त्यही अनुसारले चाहिँ लिएर जाने, तर जनताको डेलिभरी गर्नुपर्ने सबै चाहिँ डेलिभरी गर्नुपर्ने कुरा चाहिँ त्यसमा ध्यान दिएर अगाडि बढ्ने हो। सरकारलाई सुशासन युक्त गर्ने अहिलेको चाहिँ जो व्यथिति छ र त्यो व्यथितिलाई चाहिँ एउटा थितिमा ल्याउनका लागि चाहिँ अहिले माओवादी केन्द्रले चालेको कदम यही हो। यो सरकारको 3 वर्ष कार्यकाललाई चाहिँ आम जनताले कसरी हेर्ने, कसरी समीक्षा गर्ने? मलाई लाग्छ तपाईँले त मलाई सोध्नुभयो, म त अब अहिले संसदमा छु। हामी अलिकति म चाहिँ संसदभित्रको पनि अब लेखा समितिमा बसेका छु। लेखा समितिमा हामी धेरै छलफल गर्छौँ हो। कहिले वाइट बडीको गर्छौँ, कहिले ओम्नीको गर्छौँ, कहिले चाहिँ फास्ट्यागको गर्छौँ, कहिले रेलको गर्छौँ, कहिले के गर्छौँ। तर सरकारले दिएको डेलिभरी चाहिँ जनताले चित्त बुझिराखेका छ भन्ने कुरा हामीलाई पनि त्यो चाहिँ लागिरहेको छ र हामीले भन्न नहुने कुरा, किनभने यो गरेकै छैन भन्दा त आफै सरकारमा छौँ, अहिले पनि सरकारमा छौँ नि हामी त, किन हामी प्रतिनिधित्व त चाहिँ छैनौँ, तर हाम्रो चाहिँ समर्थ त त्यही सरकारलाई छ। अनि तिमीहरू आफै बस्ने अनि जनतालाई डेलिभरी नगर्ने भनेपछि त अब यही सन कि यही तरिकाले चाहिँ तपाईँको चाहिँ आफूभन्दा अरू के पनि होइन, यो तरिकाले बुझ्ने प्रधानमन्त्री जसको नेतृत्व र जनताले सुशासनको अनुभूति कति गरिराखेको छ, जनताले विकास निर्माणको कति अनुभूति गरिराखेको छ, सायद मलाई भन्दा तपाईँहरू आफैले अध्ययन गर्नुभएको छ। मलाई यो चाहिँ मिडियाहरूमा तपाईँहरूले भनि नै राख्नु भएको छ के पनि गरेका छैन, के पनि त गरे होइन, गरे चाहिँ हो। तर अहिलेको अवस्थामा जुन साइज भएको थियो के अरे चाहिँ नेकपाको, र त्यो नेकपाको साइजलाई चाहिँ कायम राखेर जनताको अपेक्षा अनुसारले अगाडि बढ्न चाहिँ नसकेको हो। र यो 3 वर्षको बिचमा के चाहिँ गर्यो भन्दाखेरि हामीलाई 3 वर्षको बिचमा उही निरन्तरतामा छौँ। हामी भन्न चाहिँ हामी धेरै गऱ्यौँ भनेर भनेका छौँ, तर हामी निरन्तरतामा छौँ। हामीले चाहिँ त्यो घेरालाई चाहिँ तोड्न सकेनौँ। तोड्न नसकेकै कारणले गर्दाखेरि यो विवादहरू आएको हो। यो विवादहरू आयो र विवादले हामीलाई हिजो कहाँ थियो आज कहाँ आइपुग्यो, हिजो कुन उद्देश्य लिएर हामी अगाडि बढेका थियौँ आज कहाँ आइपुग्यो र अबको उद्देश्य के भन्दा एउटा पक्षले उद्देश्य खालि यो संविधानै डिलिट गर्ने, यो व्यवस्था नै कोल्याप्स गर्ने दिशातिर जाने, सिम्पल कुरा, के साधारण कुरा, सबैले बुझ्न सक्ने कुरा, यो एउटा पक्षले त्यो गर्ने होइन है। अहिले टाइम भएको छैन, यो संविधान त भर्खर पो सिस्यु छ त, यसलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ। यसको फङ्सनको आधारमा चाहिँ नीति कानुन नियमहरू बनाएर र जनताले लिनुपर्ने सुविधा, जनताले चाहिँ पाउनुपर्ने जो चाहिँ अपेक्षाहरू जनताले गरिएको छ र त्यो अपेक्षाहरू चाहिँ पुरा गर्न दिनुपर्ने हुन्छ र कम्तीमा हामीले यसलाई चाहिँ रन गर्नुपर्छ भन्ने अर्कोतिर यो नमिलेको नै यहीँनिर हो। र त्यसैले अहिले चाहिँ यो जसरी हुन्छ छिटै जसरी हुन्छ यसलाई कोल्याप्स गर्दै अगाडि बढ्ने हो भन्नेको चाहिँ हातमा बागडोर छ। हामी त्यो मातेका छौँ। हजुर, कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अहिले माओवादी केन्द्रले आफ्नो नाम परिवर्तन गर्ने कुराहरू पनि आइरहेको छ। यो कतै जनताको विश्वास घट्दै गएका कारणले त होइन? होइन, हामीले के भन्यौँ भने वामपन्थीहरू पुनः एकता गर्नुपर्ने हुन्छ, वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने हुन्छ। कतै यो माओवादी नामकै कारणले चाहिँ कहीँ त्यस्तो चाहिँ अल्झनमा परेको छ भने माओवादीको नाम फेर्न सकिन्छ र माओवादीको नाम फेर्दै अगाडि बढ्ने हो। हिजो पनि माओवादीले नाम चाहिँ फेर्दै आएको हो। हिजो हामी 48 सालमा एकता केन्द्र थियो,
त्यहाँबाट माओवादी आयो, माओवादीबाट फेरि एकीकृत माओवादी भयो र फेरि एकीकृत माओवादीबाट माओवादी केन्द्र भयो। अनि फेर्न त के हुन्छ त, र त्यसले लिएको विचार सिद्धान्त र त्यसले लिएको मार्गदर्शन सिद्धान्त चाहिँ एउटै हो। हिजो हामी एमालेसँग एकता भयौँ, हामी विचारको हिसाबले, हामीले लिएको लाइनको हिसाबले हामी माओवादी भनेर हिँडेका थियौँ। एमालेका साथीहरू बहुदलीय जनवाद भनेर हिँडेका थियौँ। हामीले पनि 21औं शताब्दीको जनवाद भनेका थियौँ र हामीले यो दुईटैलाई मिलाएर के भन्यौँ भने हिजोको चाहिँ नेकपामा हाम्रो मार्गदर्शन सिद्धान्त चाहिँ जनताको जनवाद। जसरी जनताको जनवादको कुरा गरिरहँदा यहाँहरूको विचार र सिद्धान्त रहिरहेको छ भनेर भनिरहँदा यहाँहरू कसैसँग पनि मिल्न नसकेको अवस्था, एकतालाई हुन्छ नि जो लम्ब्याउनु पर्ने यो नभइकन छुटिँदै गएको अवस्थामा अब छोटो शब्दमा भनिदिनुहोस्, नेकपा माओवादी केन्द्रको भविष्य चाहिँ कता? माओवादीको भविष्य चाहिँ के हो भने अहिले बहुदलीय प्रतिस्पर्धा गर्ने भनेर आइसकेपछि माओवादीले यो संविधानको परिधिभित्र रहेर, यो संविधानले अख्तियारी दिएको अनुसारले, यो संविधानको भावना अनुसारले जे निर्देश गरेको छ त्यो अनुसारले अगाडि बढ्ने, त्योभन्दा अर्को विकल्प छैन। अनि यो संविधानले के भन्छ भने 5 वर्षमा आवधिक निर्वाचन हुन्छ। अनि यो बहुदलीय प्रतिस्पर्धा, बहुदलीय व्यवस्थाको सौन्दर्यहरू, आवधिक निर्वाचन, वाक स्वतन्त्रता, चाहिँ प्रेस स्वतन्त्रता, मानवाधिकार, यो भन्छ नि यसको सौन्दर्य हो नि। माओवादीको पनि यही हो। यही अनुसारले प्रतिस्पर्धामा जाने हो र जनतामा गएर श्रेष्ठता हासिल गरेर पुनः चाहिँ तपाईँको चाहिँ कहिले सरकारमा होला, कहिले प्रतिपक्षमा होला, यही ढङ्गले अगाडि बढ्ने हो। हस् मान्यज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई मेरो आफ्नो भावना, मेरो विचारहरू यहाँ राख्न मौका दिनुभयो। माउन्टेन टेलिभिजन परिवारलाई विशेष धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य गंगा बहादुर तामाङ। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।